नेपालीमा डरलाग्दो र सत्य घटना भन्ने च्यानल टुवेल्भ पिएममा तपाईँहरूलाई स्वागत छ नेपाल एउटा बहुभाषिक बहुधार्मिक र बहुसांस्कृतिक देश हो जहाँ विभिन्न ठाउँमा विभिन्न जात र धर्मअनुसार विभिन्न परम्पराहरू चलिआएको छ तर हाल समयमा भने, भने, भने हामी युवा पिँढीहरूले भने धेरैजसो परम्पराहरू र हाम्रा पुराना संस्कृतिहरू भने हामीले बिर्सिँदै गएका छौँ हामीले कुनै पनि त्यस्ता पुराना संस्कृतिहरू अहिले खासै धेरैजनाले फलो गर्दैनौँ र आज म तपाईँहरूलाई एउटा त्यस्तै एउटा गजबको र अनौठो खालको परम्पराको बारेमा भन्न जाँदैछु कथा सुनाएर रात काट्ने पर्व पुसे पन्ध्र पन्ध्र पुस डोटी डोटेली लोक संस्कृतिमा एकापसमा कथा र दन्ते कथा सुन्ने र सुनाउने पर्वको रूपमा लिइने पुसे पन्ध्र पर्व आज सुदूरपश्चिम प्रदेशमा उत्साहपूर्व मनाइँदैछ डोटेली संस्कृतिको मौलिक पहिचान बोकेको यो पर्व हरेक वर्ष पुष पन्ध्र गते मनाइने भएकोले पुषे पन्ध्रको रूपमा चर्चित रहेको छ पुष पन्ध्रको रात वर्षभरिकै सबैभन्दा लामो रात भएको विश्वासमा यो पर्व मनाइने गरिन्छ आजको लामो रातलाई डोटेली भाषामा ठुली रात भनेर रा चिनिन्छ यो पर्वमा दिनमा भन्दा रातिको समयमा एक ठाउँमा भेला भएर गरिने गतिविधिलाई विशेष महत्त्वका रूपमा लिइने गरिन्छ घर परिवारमा मिठा खानाका परिकार पकाएर खाने र रा रातभर जागरामा बस्ने देउडा खेल्ने परम्परा कतिपय बस्तीमा अझै पनि छ यो पर्वमा टोल छिमेको एक घरमा भेला भई आगो तापेर रातभर जागरामा बस्ने जागरामा बसेको बेलामा तरुल पिँडालु सखरखण्डा लगायत कन्दमूलका साथै फर्सी उसिनेर खाने लाउने बाबर आशिका माना निसौसे रोटी लगायतका डोटेली खानाका मिठा परिकारहरू पकाएर खाने र वृद्ध ब्रिद्ध वृद्धाका लोक कथा एवं दन्तेकथा सुन्ने सुनाउने प्रचलन छ दन्ते कथा जान्नेहरू नजिक गाउँका बासिन्दा जम्मा भएर कथा सुनाउन निकै कर गर्छन् दन्ते कथा भन्नाले परम्परागत शैलीमै सुनाउँदै बिचमा गीतका माध्यमबाट कथालाई निकै आकर्षक ढङ्गले प्रस्तुत गर्दछन् श्रोताले निकै ध्यान दिएर सुन्ने गर्छन् कथा भन्ने यति सिपालु हुन्छन् कि कथामा यसपछि के हुन्छ भन्ने कौतूहलता पैदा गर्छन् राक्षस भूत प्रेत देवता प्रेम राजासँग सम्बन्धित दन्ते कथाहरू बढी प्रचलित छन् जुन कथा बढी प्रचलित छ त्यही कथा सुनाउनका लागि बढी माग हुने गर्दछ दन्ते दन्तेकथासँगै गाउँ खाने कथा समेत भन्ने गरिन्छ गाउँ खाने कथाको उत्तर दिन नसक्नेले गाउँ दिनुपर्ने हुन्छ गाउँ दिएपछि मात्रै उत्तर भन्ने गरिन्छ पुसे पन्ध्र बनाउने चलन सुदूरपश्चिम प्रदेशमा प्रचलित कालदेखि नै चल्दै आएको छ हाल पुषे पन्ध्रको मौलिकता भन्ने हराउँदै जान थालेको छ पहिलाको जस्तो गाउँका सबैजना कथा भन्ने व्यक्तिहरूको घर आँगनमा जम्मा भई आगो बालेर कथा सुन्ने गर्दथे तर हाल रात काट्ने र रा कथा का सुन्ने चलन हराउँदै जान थालेको छ सुदूरपश्चिम संस्कृतिका जानकार तेज शाहले भने टेलिभिजन र इन्टरनेटको बढ्दो प्रभावका कारण पुराना मौलिक परम्परा हराउँदै जान थालेको छ यसरी पर्व मनाउन एक ठाउँमा भेला हुनेहरूले पन्ध्र हात लामो झन्डै बिस फिट लामो धाउराको मुढाको आगो ताप्नु पर्ने र एकापसमा हाँसो ठट्टा गरी रमाइलो गर्दै रात बिताउनु पर्ने चलन छ पर्वको तयारी स्वरूप आज बिहानैदेखि हरेक घरका गृहणीहरूले आआफ्नो घरमा खानाका मिठा परिकारहरू पकाउने तयारी गरेका छन् पर्वमा विवाहिता छोरी बेटीलाई घरमा आमन्त्रण गरी भव्य रूपमा स्वागत संस्कार गर्ने गरिन्छ विशेष गरी रातमा नसुतेर यो पर्व मनाउने परम्परा रहेको भए पनि बदलिँदो परिवेशमा यसको खास महत्त्व दर्शाउने गरी मनाउने परम्परा भन्ने हराउँदै जान थालेको स्थानीय बासीहरूको भनाइ छ सुदूरपश्चिममा मुख्य हिउँदे बालिका रूपमा लगाइने गहुँ छरेर फुर्सदीलाई बनेका बासिन्दा रातभर एक ठाउँमा जम्मा भएर रात अनिदो भई काट्ने गर्दछन् रात काट्नको लागि दन्ते कथा र गाउँखाने कथा सुनाएर रा रात काट्ने गरिन्छ दन्ते कथा जान्नेहरू नजिकै गाउँमा बासिन्दाहरू जम्मा भएर कथा सुनाउन निकै दन्ते कथा भन्नेले परम्परागत शैलीमा कथा सुनाउँदै बिचमा गीतका माध्यमबाट कथालाई निकै आकर्षक ढङ्गले प्रस्तुत गर्छन् पुसे पन्ध्र बनाउने चलन सुदूरपश्चिम प्रदेशमा प्रा प्राचीन कालदेखि नै चल्दै आएको छ हाल पुषे पन्ध्रको मौलिकता भने हराउँदै जान थालेको छ दन्ते कथा र गाउँखाने कथा भन्ने कथा कथा चलन हराउँदै जान थालेको छ कथा जान्ने व्यक्तिको अभाव र युवा पुस्ताले मनोरञ्जनका अन्य साधनप्रतिको आसक्तिले पुरानो चलन बिर्साउँदै जान थालेको छ पहिलाको जस्तो गाउँका सबैजना कथा भन्ने बित्तिकै आँगनमा जम्मा भई आगो बालेर कथा सुन्ने गर्दथे हाल रात काट्ने र रा कथा सुन्ने चलन हराउँदै जान थालेको छ सुदूरपश्चिमको संस्कृतिका जानकार तेजशाहले भन्नुभयो टेलिभिजन र इन्टरनेटको बढ्दो प्रभावका कारण पुराना मौलिकता परम्परा हराउँदै जान थालेको छ पुसे पन्ध्रको रात काट्नका लागि एक ठाउँमा जम्मा हुने बीच गाउँको विकास सामाजिक धार्मिक कार्य संस्कृतिका बारेमा सरसल्लाह हुन्थ्यो उहाँले भन्नुभयो एक आपसमा रिस राग भए पनि सबै भुलाएर सबै एकै ठाउँमा जम्मा हुन्थे जसमा सामाजिक सद्भाव देखिन्थ्यो गाउँका सबैजना जम्मा हुने भएकोले सुख दुःखका कुरा सुन्ने र सुनाउने कार्य हुन्थ्यो पीडा बिसाउने चौतारीका रूपमा पुसे पन्ध्रलाई विगतमा लिने गरिन्थ्यो त्यो पुरानो चलन ठिक थियो त्यसलाई जोगाउनका लागि चेतनाको दियो बाल्नुपर्ने बेला आएको छ यसका लागि नयाँ पिँढीलाई तयार गर्नको लागि आवश्यक छ लालबहादुर एरले भन्नुभयो एकको घरमा पाकेको मिठा मसिनो अर्कालाई खुवाउने चलन समेत यस पर्वमा रहेको छ रात काट्नैका लागि कुनै ठाउँमा देउडा खेल्ने चलन रहेको उहाँले बताउनुभयो यो पर्व हाल औपचारिकता मात्रै सीमित छ बुधबार हतियार नचाउने परम्परा पनि छ घाँस काट्ने हँसिया दाउरा चिर्ने बन्सरो नचलाउने चलन रहेको छ तिहारमा देउसी भैलो खेलेर जम्मा भएको रकम खर्चेर वनभोज खाने यस अवसरमा गरिन्छ विवाहित दिदीबहिनीहरूलाई यस अवसरमा घरमा बोलाएर विभिन्न पकवान पकाइ खुवाइने गरिन्छ पुस पन्ध्रपछि जाडो सकिँदै जाने जनविश्वासका कारण परम्परागत कालदेखि नै कञ्चनपुरसहित बैतडी दार्चुला डोटी अछाम बझाङ बाजुरा डडेलधुरा कैलाली कञ्चनपुर र भारतको कुमाउँ गढवाल क्षेत्र समेत रात क्षेत्रमा समेत रातभर जागरामा बस्दै आगो तापेर कथा कहानी सुनाएर र गीत गाएर पुसे वन्द्र मनाउने गरिन्छ यस बेलादेखि सूर्य उत्तरायण हुने भएकोले दिन दिन लामा र रा, रात छोटो हुने गर्दछन् के तपाईँहरूलाई यो परम्पराको बारेमा केही जानकारी थियो मलाई त खासै केही थिएन अनलाइनको माध्यमबाट केही कुराहरू थाहा पाएर मैले तपाईँहरू माझ यो परम्पराको बारेमा उल्लेख गरेको हुँ तपाईँहरूलाई यसबारेमा मलाई भन्दा बढी केही थाहा छ भने र मैले उल्लेख गरे बाहेक अरू केही थाहा छ भने मलाई भन्नुहोला यो परम्परा मलाई अलिकति युनिक र अलिकति छुट्टै खालको पनि लाग्यो एकदमै रमाइलो खालको छ रातभर आगो ताप्दै भूतका कथाहरू र अन्य दन्तेक कथाहरू सुन्ने यस्तो चलन निकै रमाइलो हुन्थ्यो होला तर अहिलेको समयमा भने यस्तो परम्पराहरू विलुप्त हुँदै गइरहेका छन् त्यसै कारण हामी सबैले यस्तो पुराना संस्कृति र परम्पराहरू जोगाउनु पर्ने हुन्छ यो भिडियो आफ्नो साथीहरू माझ पनि सेयर गरिदिनुहोला र आफ्नो साथीहरूलाई पनि यस्तो युनिक परम्पराको बारेमा जानकारी दिनुहोला र केही नेटवर्क इस्युको कारण मैले यो घटना अलि ढिलो नै पेस गरेको छु त्यसको लागि क्षमा प्रार्थी छु हस्त धन्यवाद